तिमी यसरी यति छिट्टै अस्ताउला भनेर सोचेकै थिएन। तिमी यसरी यति छिट्टै अस्ताउला भनेर सोचेकै थिएन। हामी त भर्खरै सगरमाथाको घामभित्र एकअर्काको अङ्गालोको न्यानो ताप्दै जुनी जुनीका सपनाहरू बुन्ने रहरमै थियौँ। जब मैले तिमीलाई मन पराए, जब मैले तिमीलाई मन पराए, तिमीले पनि आफूलाई मेरो आँखामा खोज्यौ, आफ्नो छाती च्यातेर मलाई खप्लक्कै ढाक्यौ, र त म हराए तिमी भित्रै, तिमी बिलायौ म भित्रै। भन्छन् नि मान्छेहरू, भन्छन् नि मान्छेहरू, प्रेम गर्नु त यसरी गर्नु ताकि प्रेम आफै गर्वले लुच्छुप्प भिजोस्, युगले सधैँ प्रेमको गीत गाउन सकोस्, ताकि तिमीलाई छुने हावाले पनि ईर्ष्या गरोस् र भागोस् पर परे, अनि दुनियाँले गाओस् युग युग प्रेमका गीत। यतिखेर म कौसीमा बसेर आकाशको अङ्कुशे जुन हेरिरहेकी छु, यतिखेर म कौसीमा बसेर आकाशको अङ्कुशे जुन हेरिरहेकी छु, बादलले जुन छेकेर टुक्रा टुक्रा पारेको छ, र म त्यही जुन जस्तै टुटेकी छु, फुटेकी छु, सर्वाङ्ग लुटिएकी छु। म जवाब मागिरहेछु यो आकाशसँग, म जवाब मागिरहेछु यो आकाशसँग, जवाब मागिरहेछु यो धरतीसँग। ए आकाश, मैले गरेको प्रेम उसको थरमा थिएन, तर किन भत्काउँछ यो थरले मान्छेलाई? ए धरती, मैले गरेको प्रेम उसले फुक्ने आरनमा थिएन, फेरि किन जलाउँछ आरनले मान्छेको प्रेमलाई? ऊ त केवल मान्छे थियो, एक होनहार मान्छे। म सोधिरहेछु जतनसँग, उसको थर बताउँदैमा कसरी फरक भयो, थर बताउँदैमा कसरी मान्छे भन्दा बेग्लै भयो। हे ईश्वर, चिच्याइरहेछु तिम्रो अगाडि, म भन्देऊ थरले नै अरूभन्दा फरक हुन्छ कसरी? कसरी ठुलो हुन सक्छ थर मान्छे भन्दा? कसरी पार्न सक्छ मान्छेलाई मान्छेले कागज च्याते जस्तै धुजा धुजा र फाल्न सक्छ पवित्र फेरीमा? कसरी बलात्कार गर्न सक्छ यो सभ्यतामाथि दिन दहाडे? कसरी बलात्कार गर्न सक्छ यो मानवतामाथि दिन दहाडे? आऊ आऊ सबै आऊ, ए सभ्य मान्छेहरू आऊ, मलाई पनि बलात्कार गर उसलाई जस्तै, आऊ बलात्कार गर तिम्रो सभ्यतालाई, बलात्कार गर तिम्रो मानवतालाई, र बगाइदेऊ भेरीमा। ओहो, म कस्तो उपहासको जिन्दगी बाँचिरहेछु छेड छेड, म कस्तो उपहासको जिन्दगी बाँचिरहेछु छेड छेड, सुनिरहेछु कहानी लाग्दा छेडहरूको विभत्स रूप। नव, तिमी यसरी यति छिट्टै अस्ताउला भनेर सोचेकै थिएन, तिमी यसरी यति छिटो अस्ताउला भनेर सोचेकै थिएन। म त तिम्रै छाया स्पर्श गरिरहेछु यतिखेर, युगभित्र हुर्किरहेको गर्विलो गर्भभित्रको कोपिलासँगै, र म प्रतीक्षा गरिरहेको छु त्यो युगको जहाँ मान्छे केवल मान्छे मात्रै भए बाँच्न सकुन्, जहाँ मान्छे केवल मान्छे मात्रै भई बाँच्न सकुन्, युग युग बाँच्न सकुन्।